ल गोकुल जी भनिदिनु पर्यो, नेपालमा मन्त्री तथा नेताहरूले कति भ्रष्टाचार गर्छन्। अनि तपाईँ मन्त्री चाहिँ कसरी बन्नुभयो अनि मन्त्रालय कसरी छिन्नुभयो यसको बारेमा नि भनिदिनु त। राङ्गो नै काटेर छिन्नुपर्ने हो नि त मन्त्री जी, किन बोको काटेर छिन्नु भएको तपाईँ? अनि कोही कोही मन्त्री त केही बोको बाख्रो नकाटेर छिरेछन् अरे त मन्त्रालय। तपाईँको मुख्य उद्देश्य के हो, तपाईँले गर्न चाहिँ के खोज्नु भएको अहिलेको समयमा भन्नुहोस् त। तपाईँलाई हामी जनताको तर्फबाट के चाहिन्छ, हामीले तपाईँलाई के गर्न सक्छौँ ल भनिदिनु त। मेरो अरू केही पनि थिएन, मलाई केही चाहिँदैन, व्यक्तिगत रूपमा कुनै मान सम्मान वा खुसी हुने कुरा। मुझे सोने का महल नहीं चाहिए। निका पिग्दा, 100 में से 80 बेईमान, फिर भी मेरा देश महान। अनि भ्रष्टाचार गर्दाखेरि त तपाईँ हिम्मत बढाउनलाई पनि रक्सी खानुहुन्छ होला, कुन कुन लेभलको रक्सी खानुहुन्छ? रेड लेभल, ब्ल्याक लेभल, डबल ब्ल्याक। अनि पुस्ताले तपाईँबाट के कुरा सिक्नुपर्छ, तपाईँबाट के कुरा अनुसरण गर्नुपर्छ ल भनिदिनु। भ्रष्टाचार गर्ने, तपाईँले साँच्चै कति करोड भ्रष्टाचार गर्नुभएको ल भनिदिनुहोस् त। 70 करोड। तपाईँबाट मुख्य कुरा सिक्नुपर्ने कुरा, तपाईँबाट हामीले लिनुपर्ने सन्देश के हो भनिदिनुहोस्। आफूले इन्भेस्ट गरेर रिस्क लिने होइन, सरकारी इन्भेस्टमा बिचमा कमिसन खाएर मारो।